सम्माननीय सभामुख महोदय, आज संसदमा रमाइलै छ, सबै हुनुहुन्छ। यो मलाई बडा अचम्मको लागेको, यो सरकारको तर्फबाट विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूले र गृहमन्त्रीज्यूले अब दल र सरकार दुइटैको पक्षबाट बोल्नुभयो। उहाँहरूको बोली सुनेपछि त देश त विकास भइसकेछ, अनि देश त कायापलट भइसकेछ भन्ने मलाई लाग्यो है। ध्यानमा रहोस् है प्रधानमन्त्रीज्यू, यो देशमा आज पनि 8 लाख युवाले एक वर्षमा देश छोड्दैछन्। अनि कसरी विकास भयो देश, कुन आधारले भयो? हुन त हामी गृहमन्त्रीज्यूसँग बोल्न सक्दैनौँ, उहाँले गिनिजबुङमै नाम लेखाएको हो सबभन्दा बढी बोलेर, हामी सक्दैनौँ। उहाँको बोलीको म उच्च सम्मान गर्छु। र प्रधानमन्त्रीज्यूले अघि भन्नुभयो, के भन्नुभयो भने आदिवासी जनजाति दलितको कुरा गर्नुभयो। साह्रै राम्रो कुरा प्रधानमन्त्रीज्यू, तपाईँको यो बोलीका लागि म स्वागत गर्छु। तर एकछिन पल्टेर हजुरकै पार्टीमा हेर्नु न, एक दिन यो जनजातिको छोरा यो पार्टी माओवादीको अध्यक्ष हुँदा हामी पनि पर बसेर ताली पट्काउँथ्यौँ। तर याद राख्नुहोला, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता जनजाति आदिवासीको छोरा छन्। आज हामीले बनाइसक्यौँ, हामी बोल्दैनौँ, बनाइदिइसक्यौँ। अर्को दलितको कुरा गर्नुभयो, साह्रै राम्रो कुरा। आज आफ्नै मन्त्री परिषद एकछिन पल्टाएर हेर्नुहोस् न, एकजना दलित छ कि कोही मन्त्री? छैन, सुन्ने। अनि यो रोस्टममा उभिएर काम नगर्ने कुरा ठुलो गर्ने गरिदिनु भएन, त्यसले गर्दा हामी जस्ता भर्खर भर्खर आएका मान्छेलाई पनि भोलि गलत कुराको भाष्य निर्माण हुन्छ। र अब दलितका छोराछोरीहरू चाहिँ पहिला राजाका पालामा केही पनि थिएनन् भन्नुभयो, जस्तो भाष्य निर्माण गर्नुभयो अघि। हिरालाल विश्वकर्मा भन्ने नाम सुन्नु भएको छ कहीँ? सुनिया छ कसैले? यो देशको शिक्षा मन्त्री हुनुहुन्थ्यो राजाको पालामा, जसले आज बुढा नीलकण्ठ स्कुलको स्थापना गर्नुभयो र आज गरिबका छोराछोरी, राजा र गरिबका छोराछोरी सँगै पढ्न पाइरहेका छन्। त्यो नभएको होइन, हो केही कुराहरू अलिक परिवर्तन सँगसँगै भयो होला। अब जातीयताको कुरामा आज पनि जातीय छुवाछुत विरुद्धको कानुन भन्छौँ, तपाईँहरूले बनाउनु भएको हो यो कानुन, 2020-21 राजा महेन्द्रले बनाएको कानुन हो। त्यही कानुनका केही बुदाहरू संशोधन भयो होला, यसको मतलब पहिला केही थिएन भन्ने होइन। म आज पनि भन्छु, तपाईँहरूलाई खुला छ, राजनीति गर्नुहोस्, चुनाव हुन्छ, चुनावमा जानुहोस्, चुनाव जितेर आउनुहोस्। हामी जस्ता अभियन्ताले त चुनाव जितेर आयौँ, टेलिभिजनबाट कार्यक्रम चलाउने हाम्रा गृहमन्त्रीले त चुनाव जितेर आज देशको गृहमन्त्री हुनुभएको छ। खुला छ मैदान, तर जात जातिलाई फेरि भट्काएर फेरि आफ्नो रोटी सेक्ने काम यो संसदको रोस्टमबाट नहोस्, म तपाईँहरूलाई यो भन्न चाहन्छु। किनभने अति भइसक्यो, जातिकै कुरा गर्ने हो भने रुकुम पश्चिमको नवराज विकको हत्या के राजाका पालामा भएको हो? यही गणतन्त्र स्वयं माओवादी सरकारमा थियो, त्यतिखेर भएको हो। अहिलेसम्मकै जातीयताका लागि सबभन्दा ठुलो मान्छे मारेको घटनाभित्र पर्छ नेपालको, त्यो भएको हुनाले म अहिले पनि भन्छु, हाम्रो जात एउटा मात्रै छ नेपाली, देश एउटा मात्रै छ नेपाल, यहाँभन्दा अरू केही छैन। हामीले जात जातिमा टुक्राएर देशमा राजनीति गर्नु छैन, बडो राजनीतिबाट सन्यास लिनुपर्छ। कति मान्छे मरे, म जुम्लाको मान्छे हो सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो घरको आँगनमा बसेका साथीहरू तपाईँहरूको जनमुक्ति सेना भएर आज मरेर आज उनका बाउआमाले घरमा तपाईँको आँखाबाट आँसु पुछ्न पाएको छैन। हामी त्यो युद्ध फेरि चाहन्नौँ, त्यो लडाइँ फेरि चाहन्नौँ। राजनीति गर्नुहोस् मैले भने त खुलम खुला छ, आउनुहोस्। म जस्तो अभियन्ता त यो देशको सांसद बने, टेलिभिजनमा कार्यक्रम चलाउने रवि लामिछाने माननीय गृहमन्त्रीज्यू भन्नुभएको छ, आज छ त खुला छ वातावरण, तर जात जातिका नाममा फेरि राजनीति गरेर फेरि जात जातिलाई फट्काएर फेरि सडकमा आगो बालेर फेरि निहत्या ती प्रहरी सुरक्षाकर्मी दाजुभाइ कसको छोरा हुन्छन् आज भन्नुहोस् त? प्रहरी कोही अरबपति कोही खरबपतिको छोरा आज सुरक्षाकर्मीमा जागिर खान्छ? आज सर्वहारा वर्गको छोरा खान्छ, जसले आफ्नो आमालाई 1 सरौ कपडा दियोस्, जसले आफ्नो छोराछोरी र सन्तानलाई अलिकति मिठो मसिनो खुवाउन पाऊँ भनेर आज सुरक्षाकर्मीको जागिर खाएका यिनै मान्छे 70,000 मारेको होइन यो देशमा, हो कि होइन? हामी यो चाहन्नौँ, हामी चाहन्नौँ। हामी सडकमा पनि उभिन्छौँ त्यति यदि त्यो भयो भने, र यही संसदको रोस्टममा पनि उभिन्छौँ। आज पनि फेरि पनि भन्छु, एउटा मात्रै देश छ नेपाल, एउटा मात्रै जाति छ नेपाली, यहाँभन्दा अरू हामी जान्दैनौँ।
हो अधिकारका कुराहरू छन् त्यो दिनुपर्छ। आज उत्पीडित वर्गको कुरा छ त्यो दिनुपर्छ। तर अर्कालाई ऐना देखाउँदै गर्दा, अर्कालाई आरोप लगाउँदै गर्दा आफूले ऐना हेर्ने कि नहेर्ने, त्यो भावनाले सम्माननीय सभामुख महोदय, अर्को म सुशासन भन्नुभयो गृहमन्त्रीज्यूले, म त यस्तो मान्छे हुँ गृहमन्त्रीज्यू, तपाईँलाई तपाईँको सरकारको प्रतिपक्षमा हुँदा पनि गृहमन्त्रीज्यूले काम गर्नुहुन्छ भने साथ दिन्छु भने रापरवाको प्रवक्ता पनि हुँ, संसदीय दलको प्रमुख सचेतक पनि हुँ, मेरो पार्टीको हाम्रो पार्टीको पनि 5-6 लाख भोट आएको छ यो देशमा। तपाईँहरूको गएर प्रदेशमा गर्ने भने तपाईँको राष्ट्रसभाभन्दा ठुलै पार्टी छ, तर पनि पार्टीको नीति सँगसँगै राखेर तपाईँलाई समर्थन दिन्छु भने, यत्रो सुशासनको भाषण गर्नुभयो, तपाईँको अभिन्न मित्र जीवी राई पक्राउ नगरेर बिदा हुने भयो, एकछिन पक्राउ गरिदिनुहोस्, अझै समय छ, म तपाईँको धैर्यकाको अझै आशा राख्छु। र त्यो भएको हुनाले अर्को कुरा, गजबको कुरा यहाँ सुने मैले, आज पनि रसियामा मान्छेहरू युक्रेनको युद्ध हुँदा नेपाली अलपत्र परेका छन्। अर्को पूर्व सभामुखलाई निर्दोष भए भन्नुभयो, टेलिफोन काण्ड सुन्नुभयो, पूर्व उपराष्ट्रपतिका परिवारका सदस्यहरूको भिडियो आएको छ सुन्तस्करमा, तर त्यो त सिआइबीले होइन भन्यो, अनि यही हो सुशासन। त्यो भए हुनाले म अहिले पनि भन्छु के भने, आशा र अभिलाषा हुन्छ तर झुटो नबोलिदिनुहोस्, संसदको रोस्टम झुटका लागि प्रयोग नगरिदिनुहोस्, झुटका लागि प्रयोग नगरौँ, सत्य बोल्नुहोस्, के जान्छ, काम गर्न सकेनौँ हामीले, हाम्रो पक्राउ गर्न सकेनौँ, समय भएन, फेरि पक्राउ गरौँला भने, एउटा बेचन्झा के ब्रान्डिङ गरेको हौ, पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीभन्दा ठुलो मान्छे हो नि, यो संविधान सभा यो संसदको सदस्य हो टोपबहादुर रायमाझीजी, मान्यजी उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जहाँ बेचेनेको बेचन गर्दा सरकार ढल्ने हुन्छ, गलत भाष्य निर्माण नगरौँ न, समीकरण मिलेन, के उहाँहरूको ठुल्ठुला नेताहरूको शर्त मिलेन, शर्त नमिल्या हुनाले सरकार ढल्यो भने भइगयो त, हामीले फाइल खोल्दैन, एउटा फाइल गरेर एकजना मान्छे जेल हालेका छैन, अनि कहाँ फाइल छ, न निर्मलाको हत्यारा पत्ता लागेको छ, न जीवी राई पक्राउ परेको छ, न सहकारी ठगेका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्, कोही गएको छैनन् नि, हो ठुल्ठुला नेताहरू मिले, यिनीहरूको कुर्सीको लडाइँ मिलेन, त्यही भएर सरकार ढलो भनौँ, फाइल खोलेर सरकार ढल्यो भन्ने कुरा झुटो कुरा नगरिदिनुहोस्, म यति भनेको, अब मलाई अरू केही छैन। 40 बुधे माघमा सरकारले केही पनि चासो देखाएन, अहिले पनि भन्छु आशा र भरोसा गरौँ, तर यो व्यवस्था भित्र सुधार गर्न आवश्यक छ, नयाँ दलका साथीहरूलाई त्यो भएको हुनाले म एक मिनट मात्र लगेँ, दिनुहुन्छ भने होइन भने 30 सेकेन्ड लगेँ मैले, त्यो भए हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल पहिलेको प्रचण्ड सरकारको विपक्षमा मतदान गर्छ। हस्, धन्यवाद।